आजको भिडियोमा हामी क्लास टुवेल्भको योभन्दा अगाडि हामीले योभन्दा अगाडि फर्मेट लेखेर एउटा सिम्पल जुन जर्नल एन्ड सेयरबाट गरेको थियौँ र आज हामी डिस्काउन्ट र प्रिमियमलाई एलटमेन्टमा आयो भने कसरी एडजस्ट गर्ने भन्ने छ त्यसको बारेमा के गर्छौँ प्र्याक्टिस गरेछौँ ठिक छ। हामीलाई के छ भन्दा डिस्काउन्ट र प्रिमियमलाई कसरी एडजस्ट गर्छौँ भन्ने कुरा आज यो भिडियोमा हामी सिक्नेछौँ। सुरुमा के बुझ्नु पर्यो भन्दा यो डिस्काउन्ट र प्रिमियम भनेको के हो भनेर बुझ्नु पऱ्यो ठिक छ। डिस्काउन्ट भनेको के भन्दा यदि कम्पनीले आफ्नो पावर भ्यालु तिनवटा हुन्छ, एउटा प्रिमियम हुन्छ, एउटा डिस्काउन्ट हुन्छ, अर्को के हुन्छ पावर हुन्छ। यदि 100 सेयर इस्यु गर्छ भने त्यसलाई के भन्छ पावर भ्यालु। यदि 100 भन्दा थोरै अथवा यसलाई हामीले 10 रुपियाँ पनि मान्छौँ पावर भ्यालु ठिक छ। 10 रुपियाँ भन्दा थोरै अथवा 100 रुपियाँ भन्दा थोरैमा कम्पनीले सेयर इस्यु गर्छ भने त्यसलाई के भन्नु पर्यो भन्दा डिस्काउन्ट भन्नु पऱ्यो। त्यसरी यदि 100 भन्दा धेरै अथवा 10 भन्दा धेरैमा कम्पनीले इस्यु गर्छ भने सेयरको लागि भन्छ प्रिमियम भन्छ। हो तिनवटा। अब हामीले के पढ्नु पर्यो भन्दा यो पावरलाई त एडजस्ट गर्नु परेन, हामीले डिस्काउन्ट र प्रिमियमलाई चाहिँ कसरी कुन कलमा कसरी एडजस्ट गर्नेछौँ भन्ने बारेमा आज हामी पढ्नेछौँ। अब सुरुमा बुझौँ के बुझौँ भन्दाखेरि यहाँ के रहेछ भन्दाखेरि ए कम्पनी लिमिटेड इस्यु 5000 इक्विटी सेयर अफ 1000 इज ₹8.90 पेबल एज फलो भने चाहिँ यहाँ के रहेछ भन्दा ए कम्पनी मैले क्वेसन लेखेँ ए कम्पनी इस्युड कति भएको रहेछ भन्दा 5000 इक्विटी सेयर 5000 इक्विटी सेयर 5000 इक्विटी सेयर अफ रुपिज 100 इज ₹8.90 पेबल ठिक छ। कतिमा तिर्ने रहेछ 90 रुपियाँ रहेछ। 100 चाहिँ इस्युड गरेको तर त्यहाँ पेबल चाहिँ कति हुने पता 90 रुपियाँ हुने रहेछ। अब हामीले के बुझ्नु पऱ्यो भन्दा अन एप्लिकेसन हाम्रो कति छ भन्दाखेरि 30 ठिक छ। एलोटमेन्ट हाम्रो कति छ भन्दाखेरि 30। यो के भएको छ इन्क्लुडिङ के भएको छ डिस्काउन्ट ठिक छ। अब हामीले के बुझ्नु पऱ्यो भन्दा अर्को भनेको हामीलाई के छ फर्स्ट एन्ड फाइनल कलमा कति छ भन्दाखेरि फाइनल कलमा हाम्रो कति छ भन्दाखेरि हाम्रो 30 छ ठिक छ। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब हामीले जुन छ यसको हामी यो क्वेसनको सोल्युसन गर्छौँ ठिक छ। अब के भन्नु हामीले एउटा फर्मेट बनाउनु पऱ्यो ठिक छ। यो भयो एसएन भयो ठिक छ, पार्टिकुलर्स भयो यो एलएफ भयो, डेबिट भयो, रुपिज यो के भयो भन्दा क्रेडिट कति भयो रुपिज भयो। अब के हुन्छ भन्दाखेरि हामीले अब के बुझ्नु पऱ्यो भन्दा ए कम्पनी इस्युड 5000 इक्विटी सेयर अफ 100 इज ₹8.90 पेबल भनेको 90 रुपियाँ पेबल। अब गरौँ त कति भयो 30 कति भयो 60, 70, 90 हो भनेपछि अब के बुझ्नु पऱ्यो भन्दा यदि क्वेसनले यो केमा रहेछ भन्दा पहिला हामी यो भ्यालु गरौँ 30 + 30 + 30 कति भयो 90 भयो भनेपछि हामीले जहिले पनि के गर्नुपर्छ भन्दा पावर भ्यालुलाई भेट्नुपर्छ ठिक छ। अब पावर भ्यालु भेट्न कति 90, 10 रुपियाँ थप्दा पावर भ्यालु आयो। अब यस्तो केसमा चाहिँ कम्पनीले डिस्काउन्टमा इस्यु गरेको रहेछ सेयर, डिस्काउन्ट चाहिँ कहाँ हाले इन्क्लुडिङ डिस्काउन्ट भनिरहेको छ। डिस्काउन्ट चाहिँ यहाँ कति रहेछ भन्दा अब कति रहेछ डिस्काउन्ट भन्दा 100 रुपियाँ भेट्दा हामीसँग 90 रुपियाँ भइगयो, कति रुपियाँ डिस्काउन्ट भयो 10 रुपियाँ डिस्काउन्ट भयो भने चाहिँ डिस्काउन्ट कति रहेछ 10 रुपियाँ रहेछ। 30 + 30 = 60, 70, 80, 90 कति रुपियाँ थप्नु पऱ्यो यहाँ 10 रुपियाँ थप्दा कति भयो 100 रुपियाँ पावर भ्यालु भेट्छ। भनेपछि यो 90 रुपियाँमा सेयर इस्यु गरिरहेको छ भने के रहेछ भन्दा कम्पनी डिस्काउन्टमा सेयर इस्यु गरिरहेको छ, डिस्काउन्ट चाहिँ कति रहेछ भन्दा 10 रुपियाँ रहेछ ठिक छ। डिस्काउन्ट कति रहेछ 10 रुपियाँ, डिस्काउन्ट कहाँ रहेछ यहाँ रहेछ। अब हामीले के गर्नु पऱ्यो भन्दा हाम्रो डिस्काउन्ट चाहिँ कहाँ रहेछ एलोटमेन्टमा रहेछ। अब हामीले जनरेटिभ बनाउनु पऱ्यो फर सेयर के भयो एप्लिकेसन, सेयर एप्लिकेसनको लागि जनरेटिभ के भयो सुरु हामी के गर्छौँ एप्लिकेसन भर्छौँ ठिक छ। फर सेयर एप्लिकेसनको लागि के भयो ब्याङ्क एकाउन्ट के भयो ब्याङ्क एकाउन्ट डेबिट टु के भयो सेयर एप्लिकेसन हो यो जनरेटिभ हो नि हो के भयो जनरेटिभ हो कि होइन हो नि हो टु के भयो सेयर एप्लिकेसन ठिक छ। अब हामीले के बुझ्नु पऱ्यो भन्दा ब्याङ्कमा चाहिँ पैसा कति आउँछ भन्दा एप्लिकेसन मानौँ 5000 छ, 5000 इक्विटी सेयर इस्यु भएको छ, एप्लिकेसन पनि कति छ 5000 छ भने चाहिँ पैसा कति आउँछ ब्याङ्क भन्दा 5000 × रेट अफ एप्लिकेसन कति छ 30 कति भयो 5000 नम्बर अफ इस्युड सेयर एप्लिकेसन पनि 5000 × 30 कति भयो 1,00,000 कति भयो 50,000 भयो ठिक छ। डेबिटमा 1,50,000 भयो भने क्रेडिटमा पनि कति हुनु पऱ्यो 1,50,000 हुनु पऱ्यो। यहाँनिर चाहिँ के लेख्नु पऱ्यो भन्दा बिइङ सेयर एप्लिकेसन ठिक छ, सेयर एप्लिकेसन
के भयो भन्दा सेल एप्लिकेसन मनी के भयो मनी रिसिप्ट ठिक छ ब्याङ्क सेयर एप्लिकेसन मनी के रिसिप्ट अनि सेयर एप्लिकेसन भनेको त हामीलाई कम्पनीले के दिन्छ सेयर क्यापिटल दिन्छ भनेपछि यो सेयर एप्लिकेसन क्रिएट छ भने अब यसलाई सेयर क्यापिटल कम्पनीले दिएको कारणले यो सेयर एप्लिकेसन क्रिएट छ भने यसलाई के बनाउनु पऱ्यो डेबिट बनाउनु पऱ्यो सेयर एप्लिकेसन एकाउन्ट के भयो सेयर एप्लिकेसन एकाउन्ट के भयो डेबिट सेयर एप्लिकेसन एकाउन्ट के भयो एकाउन्ट डेबिट टु के भयो भन्दा टु के भयो सेयर क्यापिटल भयो ठिक छ टु के भयो सेयर क्यापिटल भयो अब हामीले के बुझ्नु पऱ्यो भन्दा सेयर एप्लिकेसन एकाउन्ट माथि कति छ 150,000 छ तर पनि कति हुने भयो 150,000 हुने भयो ठिक छ कति हुने भयो 150,000 अब यो सेयर क्यापिटल चाहिँ कति दिन्छ भन्दा कम्पनीले एक्चुअलमा इस्यु गरेको सेयर कति हो कति सेयर इस्यु गरेको छ त उसले कति 5,000 हो 5,000 इन्टु के गर्नु पर्यो रेट अफ एप्लिकेसन कति छ एप्लिकेसनको इन्ट्री बनाउँदैछौँ भने त हामीले त एप्लिकेसनको रेट हाल्नु पऱ्यो नि त एप्लिकेसनको रेट कति छ 30 कति भयो 30 चाहिँ कति भयो 100,000 कति भयो 50,000 भयो ठिक छ 100,000 कति भयो 50,000 यसलाई के लेख्नु पर्यो भन्दा बिङ के भयो सेयर एप्लिकेसन मनी ट्रान्सफर टु के भयो सेयर क्यापिटल भयो ठिक छ एप्लिकेसन मनी केमा ट्रान्सफर भएछ ट्रान्सफर टु के भयो सेयर के भयो क्यापिटल भयो ठिक छ यो भयो अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो हाम्रो एप्लिकेसनको लागि सक्यो अब हामीले के बनाउनु पऱ्यो फर्स्ट सेयर एलटमेन्ट एलटमेन्टको लागि बनाउनु पऱ्यो फर्स्ट सेयर के भयो एलटमेन्ट अब एलटमेन्टको लागि बनाउँदा जहिले पनि ध्यान के दिनु पऱ्यो भन्दा अब हामी प्रत्येक इन्ट्री बनाउँदाखेरि पहिला ड्यु इन्ट्री बनाउँछौँ यति पैसा आउनु छ अनि के गर्छौँ भन्दाखेरि यति पैसा आयो भने बनाउँछौँ भनेपछि हामीले सुरुमा के बनाउनु पऱ्यो ड्यु इन्ट्री बनाउँदा के भयो सेयर एलटमेन्ट एकाउन्ट के भयो सेयर एलटमेन्ट एकाउन्ट के भयो एकाउन्ट डेबिट हो अब कुरा कसरी बुझ्नु पऱ्यो भन्दा सेयर एलटमेन्ट एकाउन्ट डेबिट भयो भने सेयर एलटमेन्ट एकाउन्ट डेबिट भयो भने अब हामीले बुझ्नु पऱ्यो यदि कम्पनीले केमा इस्यु गरिरहेको छ सेयर चाहिँ डिस्काउन्टमा हो कम्पनीले डिस्काउन्टमा इस्यु गर्दैछ भनेपछि कसरी बुझ्नु पऱ्यो भन्दा 100 ठाउँमा उसले 90 रुपियाँमा इस्यु गर्दैछ भने उसलाई त घाटा लाग्यो नि त घाटा लाग्यो भने जहिले पनि हामीले के बुझ्नु पऱ्यो भन्दा डिस्काउन्टलाई एडजस्ट गर्दा जहिले पनि हामी कहाँ एडजस्ट गर्छौँ भन्दा डेबिटमा ठिक छ त्यसै गरी प्रिमियममा हामीले एडजस्ट गर्नु पऱ्यो भने कहाँ एडजस्ट गर्छौँ हामी क्रेडिटमा भन्छ डिस्काउन्टमा दिएको छ डिस्काउन्टलाई एडजस्ट गर्दा हामीले कहाँ एडजस्ट गर्नु पऱ्यो डेबिटमा हो डेबिटमा एडजस्ट गर्छ यहाँ अब कहाँ डिस्काउन्ट भएको छ त एलटमेन्टमा भएको छ हो एलटमेन्टमा हामीले के गर्नु पऱ्यो भन्दा डिस्काउन्ट पनि के राख्नु पऱ्यो यहाँ राख्नु पऱ्यो ठिक छ डिस्काउन्ट अन के लेख्नु पऱ्यो इस्यु अफ के लेख्नु पऱ्यो इस्यु अफ सेयरबाट लेख्नु पऱ्यो ठिक छ डिस्काउन्ट अनि इस्यु अफ के भयो सेयर भयो अब एलटमेन्ट चाहिँ कति भयो भन्दाखेरि अब बुझ्नु पऱ्यो डिस्काउन्ट हाम्रो कति छ 30, 30, 40, 70, 90 सय बनाउनु कति थप्नु पऱ्यो 10 थप्नु पऱ्यो कहाँ थप्नु पऱ्यो यहीँ क्वेसनले डिस्काउन्ट भनेको छ नि त यहीँ थप्नु पऱ्यो भने चाहिँ डिस्काउन्ट चाहिँ हाम्रो कति रहेछ भन्दा 10 रुपियाँ रहेछ ठिक छ अब के बुझ्नु पऱ्यो भन्दा एलटमेन्ट चाहिँ कति हुन्छ त अब हामीले डिस्काउन्टको एमाउन्ट निकाल्नको लागि अथवा एलटमेन्टको एमाउन्ट निकाल्नको लागि हामीले के बुझ्नु पऱ्यो भन्दा कम्पनीले इस्यु गरेको एक्चुअलमा उसको सेयर चाहिँ कति हो त 5,000 हो नि त इस्यु हो 5,000 राख्नु पऱ्यो 5,000 इन्टु के 10 कति भयो 50,000 भयो ठिक छ कति भयो 50,000 भयो त्यसै गरी एलटमेन्ट चाहिँ कति भयो 10 रुपियाँ डिस्काउन्ट भयो भने एलटमेन्ट चाहिँ कति भयो 30 रुपियाँ भयो हो 5,000 इन्टु के भयो भन्दा 30 कति भयो 5×3=15 100,000 कति भयो 50,000 भयो ठिक छ भनेपछि डेबिटमा 150,000 प्लस 50,000 कति भयो 2,00,000 भयो डेबिटमा 2,00,000 भयो भने क्रेडिटमा पनि कति हुनु पऱ्यो सेयर क्यापिटल पनि कतिको हुनु पऱ्यो 2,00,000 हुनु पऱ्यो हो होइन डेबिटमा 2,00,000 हो भने क्रेडिटमा पनि कति हुनु पऱ्यो 2,00,000 हुनु पऱ्यो बिङ के भयो भन्दा बिङ सेयर एलटमेन्ट मनी के भयो ड्यू किनभने ब्याङ्क आएको छैन ब्याङ्क नआएको भनेको यो के हो सेयर एलटमेन्ट मनी के भयो सेयर एलटमेन्ट मनी के भयो ड्यू ठिक छ यो के भयो ड्यू इन्ट्री भयो अब यसको हामी के गर्छौँ भन्दा ब्याङ्क बनाउँछौँ ठिक छ अब हामी यसको के गर्छौँ भन्दा ब्याङ्कको इन्ट्री बनाउँछौँ ल ब्याङ्कको इन्ट्री बनाउनु त ब्याङ्कको इन्ट्री बनाउँदा के भयो अब एलटमेन्ट त यति भयो ब्याङ्क एकाउन्ट के भयो डेबिट ब्याङ्क एकाउन्ट के भयो डेबिट ठिक छ ब्याङ्क एकाउन्ट के भयो डेबिट भयो अब हामीले के बुझ्नु पऱ्यो भन्दा ब्याङ्क एकाउन्ट डेबिट भयो ब्याङ्कमा चाहिँ पैसा कति आउँछ भन्दा जहिले पनि हामीले ब्याङ्कमा पैसा ल्याउने भनेको यो एलटमेन्ट एलटमेन्ट चाहिँ हाम्रो कति भएको छ त एलटमेन्ट हेरौँ त कति भएको छ 100,000 हो यो 150,000 एलटमेन्ट भएको छ भने हाम्रो पनि पैसा कति आउँछ भन्दाखेरि ब्याङ्कमा कति आउँछ 100,000 एलटमेन्ट 150,000 भएको छ भने यो पैसा ल्याउनु पऱ्यो एलटमेन्ट हामीलाई 150,000 जो भएको छ भने ब्याङ्कमा पनि पैसा कति आउँछ 100,000 कति आउँछ 150,000 आउँछ डिस्काउन्ट त आएन नि त हो भनेपछि टुके भयो टुकेबाट आएको पैसा ब्याङ्कमा केबाट आएको एलटमेन्ट केबाट आएको एलटमेन्टबाट टुके लेख्नु पऱ्यो सेयर एलटमेन्ट भनेर लेख्नु पऱ्यो ठिक छ टुके भयो सेयर एलटमेन्ट कति 150,000 ठिकै छ अब के लेख्नु पऱ्यो यहाँ बिङ
सेराडपेन मणिके मणि के भएको छ यो यो मणि के भएको छ ब्याङ आएपछि यो मणि के भएको रिसिभ भएको मणि के भयो रिसिभ भनेर भयो ठिक छ बिम सेराडपेन मणिके रिसिभ भयो यो त भयो एरोप्लेनको लागि त्यसै अर्को हामीले इन्टर अर्को के पनि बनाउनु पर्यो फर्स्ट एन्ड फाइनल कल पनि बनाउनु पर्यो हो कि होइन फर्स्ट एन्ड फाइनल कलको लागि बनाउनु पर्यो पहिला के बनाउनु पर्यो फर्स्ट एन्ड फाइनल कल पहिला ड्यु इन्ट्री बनाउनु पर्यो ड्यु इन यति पैसा आउनु छ अनि पैसा यति आयो भनेर बनाउनु पर्यो अब के बनाउनु पर्यो भन्दा फर के भयो सेयर के भयो भन्दा फर्स्ट एन्ड के भयो फर्स्ट सेयर के भयो फर्स्ट एन्ड के भयो फाइनल कल ठिक छ फर्स्ट एन्ड के भयो फाइनल कल फर्स्ट एन्ड फाइनल कल बनाउँदा हामीले के बनाउनु पर्यो सुरुमा सेयर के भयो सेयर फर्स्ट एन्ड फाइनल कल सेयर के भयो फर्स्ट एन्ड फाइनल कल एकाउन्ट के भयो फाइनल कल एकाउन्ट के भयो डेबिट ठिक छ फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट के भएर आएको किन आएको फर्स्ट एन्ड फाइनल कल किन भनेको सेट पाउनको लागि त्यही भएर के भयो सेयर के लेख्नु पऱ्यो क्यापिटल भनेर लेख्नु पऱ्यो ठिक छ टु के भयो सेयर क्यापिटल अब फर्स्ट एन्ड फाइनल कल चाहिँ कति आउँछ अब कम्पनी नम्बर अफ इस्युड सेयर चाहिँ कति हो 5000 5000 इन्टु हो फर्स्ट एन्ड फाइनल कलको रेट कति छ 30 त एउटा सेयरको बाबत उसले 30 रुपियाँ दिँदैछ भने फर्स्ट एन्ड फाइनल कलमा नम्बर अफ इस्युड सेयर चाहिँ कति हो 5000 5000 भने 5000 कति तिर्नु पऱ्यो 5000 इन्टु 30 एउटाको 30 रुपियाँ हो भने 5000 कति हो 5000 इन्टु 30 होइन त 5000 इन्टु 30 कति 150000 सेयर क्यापिटल पनि कति भयो 150000 भयो यसको न्यारेसन लेखौँ न्यारेसन यसको के भयो यसको न्यारेसन के भयो त न्यारेसन बिङ के भयो बिङ मनी के लेखिदिउँ मनी ड्यु के को ड्यु सेयर फर्स्ट एन्ड फाइनल कलको मनी ड्यु ठिक छ त्यसै गरी अब यसको ब्याङ्क ब्याङ्क एकाउन्ट बनाउनु परेको परेन हो ब्याङ्क एकाउन्ट बनाउँदा के भयो ब्याङ्क एकाउन्ट के भयो डेबिट ब्याङ्क एकाउन्ट के भयो डेबिट ब्याङ्कमा पैसा आयो ब्याङ्कले पैसा पायो किन पायो कुन कलबाट पायो फर्स्ट एन्ड फाइनल त्यही भएर हामीले के लेख्नु पऱ्यो भन्दा सेयर के भयो फर्स्ट एन्ड फाइनल कल ठिक छ फर्स्ट एन्ड के भयो फाइनल कल फाइनल कल ब्याङ्कमा आउनुपर्ने पैसा कति हो फर्स्ट एन्ड फाइनल कल कति भएको छ 150000 फर्स्ट एन्ड फाइनल कल 150000 भएको छ अनि ब्याङ्कमा आउने पैसा कति आउँछ 150000 आउँछ भने चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दा ब्याङ्कमा आउने पैसा कसरी रहेछ कति रहेछ भन्दा फर्स्ट एन्ड फाइनल कल जति भयो फर्स्ट एन्ड फाइनल कल जति भयो ब्याङ्कमा आउने पैसा कति आउँछ त्यति नै आउँछ यहाँ फर्स्ट एन्ड फाइनल कल कति भएको छ 150000 फर्स्ट एन्ड फाइनल कल 150000 भएको छ अनि पैसा ब्याङ्कमा आउने भने कति हुन्छ 100000 कति हुन्छ 50000 हुन्छ होइन त 100000 कति भयो 50000 भयो ठिक छ 100000 ब्याङ्कमा 150000 आयो डेबिटमा 150000 भने क्रेडिटमा पनि कति हुनु पऱ्यो 100000 कति हुनु पऱ्यो 50000 हुनु पऱ्यो हो अब यसलाई न्यारेसन लेख्दा के लेख्नु पऱ्यो भन्दा ब्याङ्क आएको कारणले हामीले के लेख्नु पऱ्यो भन्दा जहिले पनि ब्याङ्क आएको कारणले यो के हुन्छ मनी के भयो बिङ मनी के भयो रिसिप्ट ठिक छ बिङ मनी रिसिप्ट लेख्दा भइहाल्यो यति भयो ठिक छ यति भयो यो त हाम्रो भयो के भयो भन्दा डिस्काउन्टलाई यसरी यो यो क्वेसनमा हामीले के बुझ्यौँ भन्दा डिस्काउन्टलाई के गर्ने एडजस्ट गर्ने यही क्वेसन हामी के गर्छौँ भन्दा डिस्काउन्टलाई एडजस्ट गरे जस्तै अब एलोटमेन्टमा प्रिमियममा आयो भने प्रिमियमलाई चाहिँ कसरी एडजस्ट गर्ने भन्ने बारेमा अब सिक्छौँ ठिक छ क्वेसन यही भयो अब यहाँ सर्टेन चेन्ज गऱ्यौँ प्रिमियम जस्तो 120 पेएबल यस फलो ठिक छ 120 छ अब के बुझ्यौँ भन्दा यहाँ के छ भन्दाखेरि यहाँ के छ भन्दा अन एलोटमेन्ट फर्स्ट एन्ड फाइनल कल अन एलोटमेन्ट मानौँ 80 मानिदिउँ ठिक छ 80 छ 80 90 110 भने चाहिँ कति भयो 90 110 120 भयो अब के बुझ्नु पऱ्यो भन्दाखेरि 20 हो अब हामीले के यो क्वेसन भयो हाम्रो के भयो यो क्वेसन भयो अब हामीले के बुझ्नु पऱ्यो भन्दा यही क्वेसन हामीले सर्टेन चेन्ज गरेका छौँ र यही क्वेसनमा अब हामी के सिक्दैछौँ भन्दा कसरी हामीले एलोटमेन्टमा आएको प्रिमियम अथवा प्रिमियमलाई कसरी एडजस्ट गर्ने भन्ने बारेमा सिक्नेछौँ ठिक छ अब के भयो हामीले के बुझ्नु पऱ्यो भन्दा अब यहाँ प्रिमियमलाई चाहिँ कसरी एडजस्ट गर्ने भन्ने हुन्छ अब हामीले बुझ्नु पऱ्यो यहाँ प्रिमियमलाई कसरी एडजस्ट गर्ने अब यहाँ क्वेसन के छ भन्दाखेरि ए कम्पनी इस्युड 5000 इक्विटी सेयर अफ 100 इज 120 पेएबल ठिक छ 120 के अरे पेएबल ठिक छ अब 120 पेएबल भइरहेको छ भने के बुझ्नु पऱ्यो भन्दा 100 रुपियाँभन्दा धेरै प्रिमियम भनेको के रहेछ 100 रुपियाँभन्दा धेरै आयो भने के रहेछ प्रिमियम रहेछ भने 100 रुपियाँको ठाउँमा कति लिँदैछ कम्पनीले 120 लिँदैछ भने चाहिँ प्रिमियम चाहिँ कति रहेछ त 20 रुपियाँ प्रिमियम रहेछ होइन त 100 रुपियाँको ठाउँमा 120 रुपियाँ लिँदैछ भने 100 भन्दा माथि चाहिँ कति गयो 110 120 20 रुपियाँ रहेछ हो 20 रुपियाँ चाहिँ के रहेछ प्रिमियम रहेछ भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दा यहाँ कति प्रिमियम रहेछ 20 रुपियाँ के रहेछ प्रिमियम रहेछ किन 20 रुपियाँ प्रिमियम रहेछ किन 100 भन्दा धेरै आयो भने के हुने रहेछ प्रिमियम हुने रहेछ भने चाहिँ प्रिमियम कति रहेछ 20 रुपियाँ 100 भन्दा धेरै कति आयो 20 रुपियाँ प्रिमियम रहेछ 20 रुपियाँ त प्रिमियम भयो यो प्रिमियम चाहिँ कहाँ छ त
प्रिमियम त कहाँ छ भन्ने कुरा हुन्छ नि त हो प्रिमियम चाहिँ कहाँ छ भन्दा एलोटमेन्टमा के छ प्रिमियम छ क्वेसनले केही भनेन भने हामीले के बुझ्नु पर्यो भन्दा एलोटमेन्टमा के छ प्रिमियम छ भनेपछि प्रिमियम कहाँ रहेछ यहाँ पुगेर छ प्रिमियम हो अब प्रिमियमको केसमा जहिले पनि हामीले के बुझ्नु पर्यो भन्दा प्रिमियमको केसमा जहिले पनि यो जुन एमाउन्ट छ यो एमाउन्टलाई के गर्नु पर्यो फुटाउनु पर्यो अथवा यो टोटल जोड्नु पर्यो टोटल जोड्दा कति आयो 80, 90, 110 प्लस 10 कति भयो 100 कति भयो 120 रुपियाँ भयो 120 प्रिमियम कति रहेछ 20 रुपियाँ छ 20 रुपियाँ चाहिँ कहाँ हुन्छ भन्दा यहाँ प्रिमियम रहेछ हो अब हामीले के गर्नु पर्यो भन्दा जहिले पनि फुटाउनु पर्यो फुटाउँदाखेरि 80 ठाउँमा 20 रुपियाँ प्रिमियम भयो ठिक छ हाम्रो एलोटमेन्ट टोटल कति छ 80 रुपियाँ छ 80 रुपियाँमा 20 रुपियाँ प्रिमियम भयो भने अब 80 भेटाउनको लागि के गर्नु पर्यो 80 रुपियाँ टोटल हाम्रो पैसा त 80 हो ठिक छ 80 रुपियाँ चाहिँ एमाउन्ट हो 80 फुटाएको 20 रुपियाँ के भयो प्रिमियम भयो 80 ठाउँमा 20 रुपियाँ प्रिमियम भने कति उभियो 80 रुपियाँ 20 रुपियाँ आयो भने कति उभियो 60 रुपियाँ हो यसरी फुटाउनु पर्यो भनेको 20 रुपियाँ हाम्रो प्रिमियम रहेछ 20 रुपियाँ किन प्रिमियम रहेछ भन्दा 100 धेरै आयो जति आयो तोक्यो प्रिमियम 20 रुपियाँ प्रिमियम रहेछ 60 रुपियाँ के रहेछ भन्दाखेरि हाम्रो 60 रुपियाँ चाहिँ एलोटमेन्टको एमाउन्ट रहेछ ठिक छ एमाउन्ट होइन भ्यालु रहेछ ठिक छ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसलाई अब हामीले गर्न जानु पर्यो अब हामीले के बुझ्नु पर्यो भन्दा एलोटमेन्टमा के भएको छ एलोटमेन्ट हाम्रो के छ प्रिमियम छ अब हामीले के गरौँ यसको ठिक छ अब यसको प्रिमियम कसरी एडजस्ट हुन्छ भन्ने कुरा हुन्छ ल सुरुमा के भयो भन्दा फर के भयो सेयर के भयो एप्लिकेसन ठिक छ फर के भयो सेयर एप्लिकेसन सेयर एप्लिकेसनको लागि के भयो सुनौँ हामी एप्लिकेसन भर्छौँ गर्दैनौँ हो भनेको कारण ब्याङ्क एकाउन्ट के भयो ब्याङ्क एकाउन्ट के भयो ब्याङ्क एकाउन्ट डेबिट ब्याङ्कले कति पैसा पायो भन्दा नम्बर एप्लिकेन्ट कति छ 5000 इस्यु भएको छ नि नम्बर एप्लिकेन्ट पनि केही भनेन 5000 हो ठिक छ 5000 मानिदिउँ 5000 इन्टु अब रेट अफ एप्लिकेसन कति छ त 30 5000 × 30 कति भयो 150000 भयो 150000 कता भयो डेबिटमा 150000 भयो क्रेडिटमा कति हुनु पर्यो 150000 हुनु पर्यो ठिक छ भनेपछि यहाँ के लेख्नु पर्यो 2K लेख्नु पर्यो ब्याङ्कमा किन एप्लिकेसन भयो किन फर्स्ट सेयर एप्लिकेसनको लागि जनरली के हुन्छ सुरुमा ब्याङ्कले पैसा पायो ब्याङ्कले किन पैसा पायो भन्दा सेयर एप्लिकेसन भयो ब्याङ्कले पैसा पायो ठिक छ मिन्स 2K भयो सेयर एप्लिकेसन नेक्स्ट चाहिँ के लेख्नु पर्यो जहाँ ब्याङ्क आउँछ त्यो के हो मनी के भएको रिसिभ भएको त्यही भएर के लेख्नु पर्यो दा सेयर एप्लिकेसन मनी के भयो एप्लिकेसन मनी के भयो रिसिभ हो रिसिभ भयो अब हामीले के बुझ्नु पर्यो भन्दा सेयर एप्लिकेसन भयो भने हामी के पाउँछौँ सेयर क्यापिटल पाउँछौँ भनेपछि सेयर एप्लिकेसन क्रेडिट छ भनेलाई के बनाउनु पर्यो सेयर एप्लिकेसन एकाउन्टलाई के बनाउनु पर्यो डेबिट ठिक छ सेयर एप्लिकेसन एकाउन्टलाई के भयो एकाउन्ट के भयो डेबिट ठिक छ एप्लिकेसन भयो भने त कम्पनीले हामीलाई के दिन्छ सेयर दिन्छ त्यही भएर हाम्रो के भयो टु सेयर क्यापिटल भयो ठिक छ सेयर क्यापिटल अब हामीले के बुझ्नु पर्यो भन्दा सेयर एप्लिकेसन माथि कति छ 150000 हो तर पनि एप्लिकेसन कति हुनु पर्यो 150000 हुनु पर्यो हो अब हामीले के बुझ्नु पर्यो भन्दा यो सेयर क्यापिटल चाहिँ के हुन्छ भन्दा कम्पनीले एक्चुअलमा इस्यु गरेको सेयर चाहिँ कति हो त इस्यु गरेको 5000 हो नि त हो 5000 × के गर्नु पर्यो भन्दा रेट अफ एप्लिकेसन कति छ 30 छ भने चाहिँ कति भयो 5 कति भयो 1,00,000 कति भयो 50000 भयो अब हामीले यसलाई के लेख्नु पर्यो भन्दा बिङ सेयर एप्लिकेसन मनी बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु के भयो ट्रान्सफर टु सेयर के भयो सेयर क्यापिटलमा ट्रान्सफर भयो ठिक छ अब हामीले के भयो भन्दा यो त भयो अब के को बनाउनु पर्यो सेयर एलोटमेन्टको लागि ठिक छ सेयर एलोटमेन्टको लागि बनाउनु पर्यो कि परेन हो सेयर एलोटमेन्टको लागि बनाउँदा सुरुमा हामीले के बनाउनु पर्यो डिबेन्चर बनाउनु पर्यो डिबेन्चर बनाउँदा के भयो हाम्रो सुरुमा सेयर एलोटमेन्ट एकाउन्ट के भयो डेबिट सेयर एलोटमेन्ट एकाउन्ट के भयो डेबिट एकाउन्ट के भयो डेबिट अब बुझ्नु पर्यो योमा यो क्वेसनमा हाम्रो सेयर चाहिँ प्रिमियममा इस्यु भएको छ कि डिस्काउन्टमा प्रिमियम भनेको 100 रुपियाँभन्दा धेरै लिइरहेको छ कम्पनीले कति लिएको छ 120 लियो भने त के हो प्रिमियम हो प्रिमियम हो भने कम्पनीले 100 ठाउँमा 120 रुपियाँ लियो भने तपाईँले एउटा केही सामान बेच्नुहुँदैछ फर इक्जाम्पल 100 ठाउँमा 120 रुपियाँ लिनु भने तपाईँलाई फाइदा भयो घाटा भयो फाइदा भयो नि त फाइदा भएको कारण अब तपाईँले के भयो भन्नुहुन्छ फाइदा भयो कता देखाउनुहुन्छ क्रेडिटमा घाटा भयो डिस्काउन्टमा इस्यु गर घाटा भयो डेबिटमा देखाउने हो डिस्काउन्टलाई त्यसै प्रिमियममा इस्यु गर्दैछ भने उसलाई फाइदा भयो भने कता देखाउनु पर्यो क्रेडिटमा देखाउनु पर्यो के भनेर देखाउनु पर्यो क्रेडिटमा 2K लेख्नु पर्यो सेयर प्रिमियम भनेर लेख्नु पर्यो ठिक छ 2 सेयर क्याति लेख्नु पर्यो 2 सेयर प्रिमियम भनेर लेख्नु पर्यो ठिक छ यो सेयर एलोटमेन्ट भएको छ किन सेयर एलोटमेन्ट भएको छ भन्दा सेयर क्यापिटल भएर सेयर एलोटमेन्ट भएको हो सेयर क्यापिटल भनेर लेख्नु पर्यो ठिक छ अब हामीले यहाँ एमाउन्ट ल्याउन एकदम ख्याल गर्नु पर्यो हाम्रो एमाउन्ट चाहिँ कति हुन्छ भन्दाखेरि अब प्रिमियम चाहिँ हाम्रो कति हो
एक सयको ठाउँमा 120 लिने छ भने प्रिमियम चाहिँ कति हो 20 रुपियाँ हो भनेपछि प्रिमियम हाम्रो कति हो 20 रुपियाँ हो यहाँ प्रिमियम यो कति हो 20 रुपियाँ प्रिमियम हो अब नम्बर अफ इस्युड सेयर कति हो जहिले पनि नम्बर योभन्दा तल हाम्रो जहिले पनि के ख्याल गर्नु पर्यो भन्दा कम्पनीले एक्चुअलमा उसले इस्यु गरेको सेयर चाहिँ कति हो त उसले इस्यु गरेको सेयर कति हो 5000 प्रिमियम कति छ 20 रुपियाँ छ 80 को ठाउँमा हामीले 20 रुपियाँ प्रिमियम हो 60 रुपियाँ के भयो सेयर क्यापिटल हो 20 रुपियाँ प्रिमियम भयो नम्बर अफ इस्युड सेयर कति छ 5000 छ प्रिमियम कति भयो 20 भयो 5000 × 20 कति भयो 5×10 100000 भयो ठिक छ 100000 भयो हो 100000 भयो अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो 20 रुपियाँ प्रिमियम हो भने यो 20 रुपियाँ प्रिमियम हो भने यो 60 रुपियाँ चाहिँ के हो भने चाहिँ जहिले पनि यसरी एलिमेन्टलाई फुटाएपछि यो प्रिमियम भयो त्यो अर्को चाहिँ के भयो भन्दा यो चाहिँ के हुन्छ सेयर क्यापिटल हुन्छ के हुन्छ अरे सेयर क्यापिटल भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा 20 रुपियाँ प्रिमियम भयो भने 60 रुपियाँ चाहिँ के रहेछ सेयर क्यापिटल रहेछ इन्टु के रहेछ 60 के रहेछ सेयर क्यापिटल भने कति नम्बर अफ इस्युड सेयर कति छ 5000 × 60 कति भयो 6×3 3 लाख ठिक छ 3 लाख भयो अब हामीले के बुझ्नु पर्यो भन्दा क्रेडिटमा 3 लाख भयो भने डेबिट आउने कति हुन्छ सरी क्रेडिटमा 4 लाख भयो भने 3 + 1 = 4 लाख डेबिट आउने कति हुनु पर्यो 4 लाख हुनु पर्यो यो बुझ्नु पर्यो ठिक छ अथवा सेयर एलिमेन्टको एमाउन्ट निकाल्नको लागि कम्पनीले इस्यु गरेको सेयर चाहिँ कति हो त कम्पनीले इस्यु गरेको सेयर कति हो 5000 × अब एलिमेन्टको रेट कति छ 60 + 20 कति भयो 70 80 हो 80 हालिदिँदा 8.40 यसरी आइहाल्छ एलिमेन्ट तर यो प्रिमियम पनि छ नि त प्रिमियम भएको कारण प्रिमियमलाई फुटाउनु पर्यो यो 80 लाख के गर्नु पर्यो भन्दा फुटाउनु पर्यो कसरी फुटाउनु पर्यो 80 लाख फुटाउँदा कसरी फुटाउनु पर्यो 100 × 120 लिइरहेको छ 100 को ठाउँमा 120 लिएको छ भने 100 भन्दा माथि कति गयो 20 गयो हो 80 लाख फुटाउँदा कति कसरी फुटाउनु पर्यो 20 के भयो 20 प्रिमियम भयो 80 × 20 आइसक्यो कति उभियो हो यो 60 हो यो 20 चाहिँ प्रिमियम भयो 60 चाहिँ के भयो सेयर क्यापिटल जहिले पनि रुल यो फुटाएपछि यो 20 रुपियाँ प्रिमियम चाहिँ 20 रुपियाँ भयो 60 चाहिँ के भयो सेयर क्यापिटल त्यही कारणले प्रिमियम कति भयो 20 रुपियाँ भयो सेयर क्यापिटल कति भयो 60 रुपियाँ भयो अब यसको हाम्रो के बनाउनु पर्यो भने यहाँ अब हामीले ड्यु इन्ट्री बनाएपछि अब हामीले के बनाउनु पर्यो त ब्याङ्कको इन्ट्री बनाउनु पर्यो ब्याङ्क एकाउन्ट डेबिट ब्याङ्क एकाउन्ट के भयो डेबिट ब्याङ्कमा आउनु पर्ने पैसा कति हो एलिमेन्ट कति भयो 4 लाख हो यो पैसा चाहिँ जहिले पनि ब्याङ्कमा आउने एलिमेन्ट चाहिँ कति भएको छ त 4 लाख हो एलिमेन्ट 4 लाख भइरहेको छ भने पैसा पनि ब्याङ्कमा कति आउँछ 4 लाख नै आउँछ ठिक छ कति आउँछ 4 लाख आउँछ ब्याङ्कमा 4 लाख पैसाको किन पैसाको एलिमेन्ट भएर भए बाबत पैसाको त्यही भएर के लेख्नु पऱ्यो 2 सेयर के लेख्नु पऱ्यो एलिमेन्ट ठिक छ 2 के भयो सेयर एलिमेन्ट कति भयो डेबिटमा 4 लाख भयो भने क्रेडिटमा पनि कति हुनु पऱ्यो 4 लाख हुनु पऱ्यो अब ब्याङ्क आउने बित्तिकै हाम्रो के एनजिओ यो मनी रिसिभ बिङ के गर्नु पऱ्यो बिङ्स मनी रिसिभ भनेर लेखिदिउँ मनी के रिसिभ रिसिभ ठिक छ यो भयो अब हामीले के बनाउनु पऱ्यो भने अझै हाम्रो अर्को कल बाँकी छ कि छैन हो कुन कल बाँकी छ हाम्रो अझै हाम्रो कुन कल बाँकी छ फर्स्ट एन्ड फाइनल हो अब के लेख्नु पऱ्यो भन्दा फर्स्ट सेयर के भयो फर्स्ट एन्ड फाइनल कल फर्स्ट एन्ड के भयो फाइनल के भयो कल फर्स्ट एन्ड फाइनल कलको हामीले इन्ट्री बनाउँदा के भयो अब हामीले कुन इन्ट्री बनाउनु पहिला ड्यु इन्ट्री बनाउनु पऱ्यो अब यहाँ के भयो सेयर के भयो फर्स्ट एन्ड फाइनल कल एकाउन्ट के भयो फर्स्ट एन्ड फाइनल कल एकाउन्ट के भयो फाइनल कल एकाउन्ट के भयो डेबिट हो टु के भयो सेयर क्यापिटल टु के भयो सेयर क्यापिटल हो नि यो जर्नल इन्ट्री त यो हो नि त हो अब नम्बर फर्स्ट कलको पैसा चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ कति हुन्छ भन्दा कम्पनीले इस्यु गरेको सेयर चाहिँ कति हो 5000 × रेट अफ फर्स्ट एन्ड फाइनल कल कति छ 10 छ कति भयो 5000 × 10 50000 भयो हो 50000 भयो डेबिटमा 50000 भयो क्रेडिटमा कति हुनु पऱ्यो 50000 हुनु पऱ्यो हो अब यसको न्यारेसन लेखौँ न्यारेसन चाहिँ यसको कति भयो के भयो भन्दाखेरि न्यारेसन चाहिँ के भयो न्यारेसन बिङ के भयो बिङ मनी के भयो ड्यु मनी आउन बाँकी छ फर्स्ट एन्ड फाइनल कलको अब न्या यसको के भयो ब्याङ्क एकाउन्ट के भयो डेबिट ब्याङ्कले त अब पाएँ नि त ड्यु इन्ट्री बनायो ब्याङ्कले पाउने पैसा कति हो भन्दा ब्याङ्कमा आउनु पर्ने पैसा कति हो भन्दा फर्स्ट एन्ड फाइनल कल चाहिँ कति भयो 50000 हो यो पैसा आउने धेरै स्टोन कन्फ्युज भइरहेका हुन्छ यो फर्स्ट एन्ड फाइनल कल चाहिँ कति भयो 50000 हो पैसा पनि ब्याङ्कमा कति आउने हो 50000 आउने हो ठिक छ पैसा नि ब्याङ्कमा कति आउने हो 50000 आउने हो अब के बुझ्नु पर्यो भन्दा ब्याङ्क एकाउन्ट डेबिट टु के भयो भन्दा टु के भयो सेयर के भयो फर्स्ट एन्ड फाइनल कल भयो फर्स्ट एन्ड के भयो फाइनल कल ठिक छ फाइनल कल ब्याङ्कमा 50000 भयो भने डेबिटमा 50000 भने क्रेडिट आउने कति हुनु पऱ्यो 50000 हुनु पऱ्यो हो अब हामीलाई के लेख्नु पऱ्यो ब्याङ्क आएको छ नि त ब्याङ्क आयो भने के भयो बिङ मनी के भयो रिसिभ भयो बिङ मनी अफ सेयर फर्स्ट एन्ड फाइनल कल के भयो लेख्नु पऱ्यो
ब्रिङ मनी अफ फर्स्ट एन्ड आइकल रिसिभ भन्नुभयो, ठिक छ? यो यसको न्यारेसन भयो, ठिक छ? यो भयो, ठिक छ? हस् त धन्यवाद। अर्को भिडियोमा हामी कल्चिन एरिया र कल्चिन एडभान्स कस्तो कसरी एडजस्ट गर्ने भन्ने बारेमा सिक्नेछौँ।